मण्डली परिवारलाई यीशु प्रभुको नाउँमा जय मसीह। केही महिना अघि वचनबाट पवित्र आत्माको फल प्रेम अनि नम्रताको बारेमा हेरेका थियौँ। दोस्रो कोरिन्थी 12:6 10 पदमा यहाँ नम्रताको बारेमा हामी पढ्छौँ। दोस्रो कोरिन्थी 12:6 यदि मैले गर्व गर्ने इच्छा नै गरे भने, पावलले भनेको, भने पनि म मूर्ख बन्ने छैन, किनकि म सत्य बोलिरहेछु। तर मानिसले ममा देखेका र मबाट सुनेका भन्दा बढी कसैले मलाई नठानोस् भनेर म गर्व गर्नदेखि थामिन्छु। तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले बढ्ता म नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसँग बिन्ती गरेँ। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममाथि वास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्दछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल हुन्छु तब म शक्तिशाली छु। दोस्रो कोरिन्थी 12:6-10 पदमा पावलले भन्दछ, प्रकाशको कारण म घमण्डले नफुलौँ भनेर प्रभुले एउटा छेस्को मलाई दिनुभएको थियो। अनि मैले हटोस् भनिकन प्रार्थना गरेँ, 3 पल्ट प्रार्थना गरेँ। तर यो मबाट हटेन। अनि प्रभुले भन्नुभयो, मेरो अनुग्रह तेरो लागि पर्याप्त छ। मेरो अनुग्रह तेरो लागि पर्याप्त छ। पावलको जीवनको बारेमा हामीलाई थाहा छ कि पावल कस्तो व्यक्ति थियो भन्ने कुरा। पछि प्रभुलाई पाएपछि उसको जीवन परिवर्तन भएर गयो। अनि साँच्चै नै पावलले आफ्नो पुरा जीवन प्रभुको महिमाको लागि दिएको हामी परमेश्वरको वचनमा हामी पढ्न देख्न सक्छौँ। पावल आफैमा घमण्ड गर्ने प्रशस्त ठाउँहरू थियो। उसले त्यो प्रकारको जीवन साँच्चै नै जिएको पनि थियो। र पनि यहाँ गलाती 1:15 पनि हामी पढ्छौँ, आमाको गर्भदेखि नै अलग गर्नुहुने र उहाँको अनुग्रहद्वारा बोलाउनु नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा पावलले भन्दछ। आमाको गर्भ अघिबाट यो बोलाहटमा बोलाउनु भयो परमेश्वर, जो उहाँको अनुग्रहद्वारा। यसकारणले गर्दा आज म तपाईँहरूको बिचमा अनुग्रहको बारेमा केही कुराहरू राख्न गइरहेको छु। यसकारण आउनुहोस् हामी एउटा प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँको चरणमा आउँदछौँ। जो वचन अब हामी सुन्न गइरहेका छौँ, पवित्र आत्माको अगुवाईमा वचन तोड्नको लागि जो अनुग्रह चाहेको छ मलाई दिनुहोस्। हामी मण्डली जतिजना पनि उपस्थित भएका छौँ, तपाईँको वचनद्वारा हामी आशिषित हुन सकौँ। वचनको प्रकाश हामीलाई दिनुहोस् र हामी आशिषित हुन सकौँ। हाम्रो ध्यानहरू यताउता नगएको होस्, तपाईँतिर हामीलाई केन्द्रित गर्नुहोस्। तपाईँको वचनतिर हामीलाई एकाग्र हुनलाई सहायता गरिदिनुहोस्, जसले गर्दा हामी तपाईँको वचनद्वारा आशिषित भइकन तपाईँलाई महिमा दिन सकौँ। यही प्रार्थना छ। म आफूलाई पनि तपाईँको हातमा अर्पण गर्दै बिन्ती चढाउँछौँ, यीशु प्रभुको नाउँमा, आमेन।
आज मैले तपाईँहरूको बिचमा यो अनुग्रहको बारेमा केही कुराहरू राख्न गइरहेको छु र आजको वचनको शीर्षक छ उहाँको अनुग्रहलाई व्यर्थ हुन नदेऊ। उहाँको अनुग्रहलाई व्यर्थ हुन नदेऊ। यसकारण तपाईसँग बाइबल छ भने पहिलो कोरिन्थी 15:1-10 पद हामी पढ्नेछौँ। पहिलो कोरिन्थी 15:1-10 पद। यदि तपाईसँग बाइबल छैन भने मैले पढेको सुन्नुहोस्। पहिलो कोरिन्थी 15:1-10 पद। भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ, यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ। यदि त्यसमा तिमीहरू अटल रह्यौ भने न त तिमीले व्यर्थमा विश्वास गर्यौ। किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रिस्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पूर्ण जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछ, तर कोही सुति गएका छन्। त्यसपछि 7 पदमा याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो। 8 पदमा पावलले भन्दछ, सबैभन्दा अन्तको समयमा जन्मेको मानिस कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो। 9 पद, किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ, म प्रेरित भन्ने योग्यको छैन, किन मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ। 10 पद, तर म जे छु त्यो परमेश्वरको अनुग्रहले छु र ममा भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरू सबैभन्दा बढी परिश्रम गरेँ तापनि मैले होइन, मसँग भएको परमेश्वरको अनुग्रहले। परमेश्वरले आफ्नो वचन पढाइमा आशिष दिउन्। उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ। अनि पावलको जीवनको बारेमा हामीले यहाँ केही कुराहरू हेऱ्यौँ। अनि पावलले यहाँ भन्दछ, प्रेरितहरूमध्ये सबैभन्दा म तुच्छ छु, म प्रेरित भन्ने योग्यको छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ। पावलले भन्दछ, तर म जे छु परमेश्वरको अनुग्रहले छु, ममाथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु त मैले तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएको परमेश्वरको अनुग्रहले। अनुग्रहको कारणले गर्दा पावलले भन्दछ, म जे छु, जे मैले गर्न सकेँ, अरू प्रेरितहरूभन्दा पनि बढी गर्न सकेँ, यो म आफैबाट होइन, परमेश्वरको अनुग्रहको कारणले गर्दा भनिकन यहाँ पावलले आफ्नो साक्षी दिँदछ। तपाईँ म पनि आज जे छौँ परमेश्वरको अनुग्रहले हामी छौँ। यसै कारण गर्दा पावलले पावलको पत्रहरूमा सुरुमा पनि यीशु प्रभुको अनुग्रह, पत्रको अन्तमा पनि परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रिस्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, यी कुराहरूलाई धेरै उसले जोडेको हामी पाउँछौँ। परमेश्वरको प्रेम, प्रभु यीशु ख्रिस्टको अनुग्रहलाई उसले पत्रको सुरुमा पनि अन्तमा पनि उसले त्यहाँ बताएको कुरा हामी पावलको पत्रहरूमा हामी पढ्न पाउँछौँ।
र पहिलो कुरा अनुग्रह के हो भन्ने कुरा आज हामीले अनुग्रहको बारेमा हेर्न गइरहेका छौँ। यसकारण अनुग्रह के हो? अनुग्रह के हो? अनुग्रह हामी पापी मानिसको निम्ति परमेश्वरको प्रेम, दया, निगाह हो। हामी पढ्छौँ रोमी 5:8 हामी पापी छँदा नै उहाँले हामीलाई प्रेम गर्नुभयो र उहाँको प्रेममा आज र उहाँको अनुग्रहमा आज हामीले यो जीवन पाएका छौँ। परमेश्वरबाटको प्रेम, दया, निगाह हो अनुग्रह जो हामीलाई प्राप्त भएको छ। यो सित्तैमा हामीले प्राप्त गरेका छौँ। पापी मानिसको निम्ति पापबाट क्षमा पाउने एउटै मात्र उपाय हो परमेश्वरको अनुग्रह। यो अनुग्रहद्वारा आज तपाईँ मैले उद्धार पाएका छौँ। परमेश्वरबाट टाढा भएका मानिसहरू प्रतिको परमेश्वरबाटको सित्तैको यो वरदान हो। अनुग्रह पवित्र आत्माद्वारा ख्रीष्ट यीशुबाट दिएको परमेश्वरको उपस्थिति, प्रेम र कृपा हो। यसै कारणले गर्दा यो अनुग्रह चाहिँ के होइन? अनुग्रह कमाउने कुरा होइन। एफिसी 2:8-9 पदमा पनि हामी पढ्छौँ, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट मुक्ति पाएका छौ। यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको वरदान हो। तपाईँ अनि मैले आज उहाँकै अनुग्रहद्वारा यो उद्धार मुक्ति हामीले सित्तैमा प्राप्त गरेका छौँ। यो हामीले कमाएको होइन। यसकारण अनुग्रह चाहिँ कमाउने कुराहरू होइन रहेछ। हामी कस्ता प्रकारका मानिसहरू थियौँ? पहिलो कोरिन्थी 1:25-26-27 पदमा हामी पढ्न पाउँछौँ। हामी त पतित अवस्थाका मानिसहरू, मूल्य नभएका मानिसहरू, गए गुज्रेका मानिसहरू, आशा नभएका मानिसहरू, उहाँको अनुग्रहद्वारा आज हामीले यो जीवन पाएका छौँ। परमेश्वरको अनुग्रहमा हामी आज जो छौँ सो छौँ, परमेश्वरको अनुग्रहमा छौँ। यसकारण गर्दा अनुग्रह कमाउने कुरा होइन, यो परमेश्वरबाटको सित्तैमा हामीलाई प्राप्त हुने कृपा, प्रेम, दया हो। यसैले हामीमा गर्व गर्ने ठाउँ छैन। पहिलो कोरिन्थी 1:31 बनेको छ, गर्व गर्नेले प्रभुमा गर्व गरोस्। गर्व गर्नेले प्रभुमा गर्व गरोस्, किनकि उहाँको अपार अनुग्रहद्वारा तपाईँ अनि मैले यो जीवन पाएका छौँ। अनुग्रह कमाउने कुरा होइन। यदि हामी आफैमा भरोसा गर्छौँ, धर्म कर्ममा हामी भरोसा गर्छौँ, आफैमा भरोसा गर्छौँ, आफैमा घमण्ड गर्छौँ भने गलाती 5:4 अनुसार हामी अनुग्रहबाट तल खसेका हुन्छौँ। हाम्रो इसाई जीवनको सुरु अनि अन्त यही अनुग्रहमा नै आधारित छ। यही अनुग्रहद्वारा नै हामीले यो इसाई जीवन जिउन सक्छौँ। यसकारण यदि हामी आफैमा भरोसा गर्छौँ, आफैमा घमण्ड गर्छौँ, कोसिसमा जिउन लाग्छौँ भने हामी अनुग्रहद्वारा वञ्चित हुने रहेछौँ, अनुग्रहद्वारा तल खसेका मानिसहरू हुने रहेछौँ। यसकारण गर्दा उहाँको अनुग्रहलाई हामीले सम्झन पर्ने। हाम्रो इसाई जीवनको सुरु अनि अन्त यही अनुग्रहमा नै आधारित हुँदछ। यो अनुग्रह के को लागि त? उहाँको अनुग्रह हाम्रो जीवनमा अनुशासन गर्न, असल कार्य गर्न, कष्टहरूमा सहन, परीक्षाहरूमा स्थिर रहन र विजयको निम्ति हामीलाई भित्रबाट मिल्ने
एउटा नयाँ शक्ति हो। मेसिडोनियाको मण्डलीको बारेमा हामीलाई थाहा छ। यो मेसिडोनियाको मण्डली कष्टको समयमा पनि कसरी उनीहरूले आनन्दसँग उद्धारसँग परमेश्वरको मण्डलीको लागि दिएको कुराहरू हामी यो दोस्रो कोरिन्थी 8:1 हामी 1-2 पदमा पढ्न पाउँछौँ। भाइयो, मेसिडोनियाको मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीलाई बताउन चाहन्छौँ। परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा, अनि जुन अनुग्रहद्वारा यहाँ के भएको छ, कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए। किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार औकातभन्दा बढी नै राज्य खुसीले दिए। 5 पदमा भनेको छ, हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेन, त तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। परमेश्वरको अनुग्रहको कारणले गर्दा मेसिडोनियाको मण्डली कष्ट अभावको समयमा पनि त्यो आनन्द खुसीसँग यरुशलेमका मण्डली अन्य मण्डलीको लागि मुठी खोलेको सहायता दिएका कुराहरू हामी यहाँ दोस्रो कोरिन्थी 8 अध्यायमा हामी पढ्न पाउँछौँ। पावलको जीवन पनि हामी थाहा गर्न सक्छौँ। कारागारमा रहेको समयमा पावलले कसरी आफै पनि आनन्दित भएको र मण्डलीलाई पनि आनन्दित रहनलाई कसरी आह्वान गरेको कुरा हामी फिलिपी 4 हामी पढ्न पाउँछौँ। यस कारणले गर्दा अनुग्रह चाहिँ के को लागि, यस्तै परीक्षाहरूमा विजय हुनलाई, सङ्कष्टमा, गाह्रो अप्ठ्यारो परिस्थितिमा स्थिर रहनको लागि परमप्रभुबाट हामीलाई अनुग्रह प्राप्त हुँदो रहेछ। समय त्यति असल छैन, समय त्यति सहज छैन, तर उहाँको अनुग्रह हामी सबैमाथि उहाँले राख्नुभएको छ। मेसिडोनियाको मण्डली त्यस्तो कष्ट गाह्रो समयमा पनि उनीहरू आनन्दित भएको कुरा, मुठी खोलेको कुरा, आफ्नो हृदय प्रभुलाई उनीहरूले दिएका थिए। अनि पावलले भन्दछ, परमेश्वरको अनुग्रहको कारणले गर्दा यो मण्डलीले यो गर्न सक्यो। पावलको जीवन पनि कारागारको जीवन, कष्टको समयमा पनि प्रभुमा आनन्दित भएको, यो सबै अनुग्रहको कारणले गर्दा भनिकन हामी परमेश्वरको वचनमा पढ्न पाउँछौँ। यस कारणले गर्दा अनुग्रह के को लागि, कष्टहरूमा स्थिर रहनको लागि, अनुशासित हुनको लागि, परीक्षामा स्थिर रहनलाई, विजय हुनको लागि उहाँले हामीलाई अनुग्रह माथि अनुग्रह दिनुहुन्छ। यसै कारणले गर्दा अहिले हामी सुरुमा पढेको 1 कोरिन्थी 12:9 मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ। पावलले त्यो बिजाउने कुराहरू के थियो थाहा छैन, त्यो हटोस् भनिकन पावलले भन्दछ, मैले 3 पल्ट प्रार्थना गरेँ, तर प्रभुले भन्नुभयो मेरो अनुग्रह तेरो लागि पर्याप्त छ। अनि यो अनुग्रहद्वारा नै पावलले प्रभुको महिमाको लागि आफ्नो जीवन, साँच्चै नै प्रभुलाई महिमा दिने जीवन पावलले बिताएको हामी परमेश्वरको वचनमा पढ्न पाउँछौँ। अनुग्रह के को लागि, खालि कष्टहरूमा, गाह्रो अप्ठ्यारोमा स्थिर रहनलाई मात्रै होइन, अनुग्रह चाहिँ पश्चातापी हुनलाई पनि। अहिले हामी अनुग्रहको समयमा छौँ। यदि हामी मध्ये कसैले बाटो बिराएका छौँ, गलत मार्गहरू हामीले रोजिरहेका छौँ, प्रभुदेखि टाढिएका छौँ भने हामीलाई पवित्र आत्माले
कुनै कुराहरू पश्चातापको लागि भन्नुहुन्छ, सुधारको लागि भन्नुहुन्छ भने हामी त्यसमा आज्ञाकारी हुन पर्छ। अनुग्रह चाहिँ पश्चातापमा डोराउनलाई पनि उहाँले त्यो अनुग्रह हामीलाई दिनुहुन्छ। परमेश्वरको वचनमा हामी पढ्छौँ, मेरो आफ्नै नाउँ दिएको प्रजाले आफूलाई अर्पण गरेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, प्रार्थना गर्छ, म तिनीहरूको पाप क्षमा गर्नेछु, तिनीहरूको देशलाई निको पार्नेछु। हितोपदेश 28:13 भनेको छ, यदि हामीले आफ्ना पापहरू लुकायौँ भने हाम्रो उन्नति हुँदैन, त स्वीकार गरेर छोड्यो भने कृपा दृष्टि पाउनेछौँ, किनकि उहाँको अनुग्रह हाम्रो लागि प्रशस्त छ। पहिलो पत्रुस 5:10 हामी पढ्छौँ, उहाँ अनुग्रहको परमेश्वर हुनुहुन्छ र नै उहाँले हामीलाई अनुग्रह गर्नुहुन्छ। हामी अनुग्रहको समयमा छौँ। सायद हामी कतिजना होला सेवा सङ्गतिहरूमा हामी सहभागी हुन पाएका छैनौँ। जुम मार्फत अहिले जति पनि हाम्रो सङ्गतिहरू भइरहेको छ, हामी सहभागी हुन सकेका छैनौँ होला। विभिन्न परिस्थितिले गर्दा सङ्गतिहरू हामीले पाएका छैनौँ होला। त्यसबाहेक हामी कति होला अहिलेको वर्तमान संसारको परिस्थिति, कष्टकर समयहरू, अभाव घटे, रोग बिरामी, चिन्ताहरू, धेरै कुराहरू हाम्रो जीवनमा, परिवारमा, हाम्रो वरिपरि यस्ता कुराहरू घटिरहेका छन्, हाम्रै जीवनमा, परिवारमा पनि। अनि कति अवस्थामा हामी बुझ्दैनौँ किन यो सबै कुराहरू भएको मेरो जीवनमा, परिवारमा, खै त प्रभु भन्ने प्रकारका कुरा। नि कता कता यशाया 40:27 भने जस्तै परमप्रभुले हाम्रो वास्ता गर्नुहुन्न के हो, परमेश्वर त हामीलाई बिर्सनु भएको छ। त हामीले याद गर्न पर्ने, उहाँले हामीलाई कहिले पनि बिर्सनुहुन्न। तपाईहरु जो जतिले यसरी जो सङ्गतिमा तपाईहरु जोडिन सक्नु भएको छैन, तपाईहरुलाई पनि परमेश्वरले बिर्सनु भएको छैन। उहाँको अनुग्रह तपाईहरुमाथि पनि रहेको छ। दुःख कष्ट गाह्रो अप्ठ्यारो परिस्थितिबाट गइराख्नु भएको होला। कति कुराहरू हामीले सोचे भन्दा विपरीत कुराहरू भइरहेको होला। कति कुराहरू हामी बुझ्न सक्दैनौँ होला, किन यस्तो भन्ने कुराहरू। अनि हाम्रो मनमा अशान्ति, गनगनका कुराहरू, अविश्वासका कुराहरू हुँदछ। हामीले याद गर्न पर्ने कुरा, उहाँको अनुग्रह त्यस्तै अवस्थामा पनि हामीसँग छ। उहाँले हामीलाई कहिले पनि बिर्सनुहुन्न, उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। यसै कारण त रोमी 12:3 अनुसार आफूलाई जस्तो सम्झनु पर्छ, जस्तो सम्झनु त्योभन्दा बढी पनि होइन, घटी पनि होइन। उहाँले हामीलाई जो अनुग्रहमा राख्नु भएको छ, त्यस अनुग्रहद्वारा हामीले आफूलाई सम्झन पर्ने, त्यो ठाउँमा राख्न पर्ने। यसको रोमी 12:3 अनुसार हामी धेरै माथि पनि होइन, धेरै तल पनि होइन, जहाँ राख्नु भएको छ उहाँको अनुग्रहलाई सम्झेर हामी त्यस अनुसार चल्न पर्ने र उहाँको अनुग्रहलाई सम्झेर हामी सबै परिस्थितिमा स्थिर रहन सकौँ, सबै परिस्थितिमा हामी धन्यवादी हुन सकौँ। याकुब 5:13 भनेको छ, यदि कोही आनन्दित छ भने त्यसले प्रशंसाको भजन गाओस्, यदि कोही कष्टमा छ भने त्यसले प्रार्थना गरोस् भन्नुभएको छ। दोस्रो तिमोथी 2:1 हामी पढ्छौँ, तिमोथीलाई पावलले भन्दछ, यीशु प्रभुको अनुग्रहमा बलियो हो, शिथिल नहो, थाकेर नजाओ, विचलित नहो। यसकारण जस्तो सम्झनु पर्यो त्योभन्दा बढी पनि होइन, घटी पनि होइन। हामी टुटी फुटी जाने सस्ता माटाको भाँडा मात्र हौ, तर उहाँको अनुग्रहद्वारा यो माटाको भाँडा हो, टुटी फुटी जाने सस्तो माटोको भाँडो जो तपाईँ अनि म हौँ। यही माटोको भाँडाभित्र उहाँले
बहुमूल्य धन राख्नुभएको छ। दोस्रो कोरिन्थी 4:7 हामी पढ्न पाउँछौँ। दोस्रो कोरिन्थी 8:9 उहाँ हाम्रो लागि गरिब हुनुभयो ताकि हामी उहाँको गरिबीपनाद्वारा धनी हुन सकौँ। उहाँको अनुग्रहद्वारा हामीले यो प्राप्त गरेका छौँ। यसकारण जस्तो हामीले सम्झन पर्ने हो आफूलाई त्यो प्रकारको एकदमै कमजोरी असहाय प्रभुबाट हामी टाढिएका त्यस्तो प्रकारका कुराहरू हामीले सोच्नु भएन। यसैले हामी अनुग्रहको समयमा छौँ। आखिरी दिनहरूमा हामी जिउन लागेका छौँ। अनुग्रहको समयमा छौँ। हामी उहाँको अनुग्रहद्वारा बचाएको कारणले गर्दा उहाँको अनुग्रहद्वारा अनुग्रहको सिंहासन अघि हामी जहिले पनि जुनै समयमा पनि जान सक्छौँ। सही हामी अनुग्रहको समयमा छौँ। हामीले अनुग्रहमाथि अनुग्रह प्राप्त गरेका छौँ र हिब्रू 4:16 अनुसार उहाँको सिंहासन अघि अनुग्रहको सिंहासन अघि हामी साहससँग जुनै समयमा जहिले पनि हामी जान सक्छौँ। ख्रीष्ट यीशु प्रभुको कारणले गर्दा उहाँको अनुग्रहको सिंहासन अघि हामी जहिले पनि जुनै समयमा पनि हामी जान सक्छौँ। उहाँको नजिकमा जानलाई, उहाँसँग सङ्गति गर्नलाई हामीलाई समय पर्खन पर्दैन, पालो कुर्न पर्दैन। यही ठाउँ भनेर ठाउँ नै तोकिदिएका त्यस्ता कुराहरू छैन। जहाँ जुनै ठाउँमा पनि हामी सङ्गतिमा होस्, एक्लै होस्, मण्डलीमा, परिवार, जहाँ पनि हामी यो अनुग्रहको ढोकाभित्र पसिकन उहाँसँग हामी समय बिताउन सक्छौँ। यो अनुग्रहको ढोका हाम्रो लागि खुला छ। यस कारणले गर्दा अनुग्रहको समयमा हामी छौँ र जसले गर्दा यो ढोका हाम्रो लागि खुला छ। यीशु प्रभुले यूहन्ना 10:7 र 9 पदमा भन्नुभयो, ढोका म नै हुँ, यो ढोकाबाट हामी भित्र बाहिर गर्न सक्छौँ। वर्तमान परिस्थितिले गर्दाखेरि झन्डै 1.5 वर्षभन्दा अलिक बढी भयो होला हामी भौतिक रूपमा एकसाथ मण्डलीमा भेला भएर आराधना सङ्गतिहरू हामीले गर्न पाएका छैनौँ। हामी सानो झुन्डमा या त हामी आफ्नो घरहरूमा नै रहेर अहिले सेवा सङ्गतिहरू हामीले गरिरहेका छौँ। यो पनि प्रभुको अनुग्रह हो। कोभिडको कारणले गर्दा हामी अब विश्वास गरौँ, चाँडोभन्दा चाँडो हामी मण्डली घरमा, मण्डली भवनमा हामी एउटै छानोमुनि एकसाथ हामी भौतिक रूपमा भेला भएर आराधना गर्न पाउनेछौँ। त्यो दिन प्रभुले हाम्रो लागि चाँडै दिन लाग्नु भएको छ भने हामी विश्वास हामी गरौँ। यो अनुग्रहको ढोका हेर्नुहोस् है खुला छ। एक प्रकारले त अब यो कोभिडको कारणले गर्दाखेरि झन्डै 1.5 वर्षभन्दा अलिक बढी नै भयो, मण्डलीको ढोका बन्द भए जस्तै भएको। कति हामीलाई त हतार लागेको छ एकसाथ भेटेर भौतिक रूपमा सङ्गति गर्नका लागि। तर पनि प्रभुको अनुग्रहमा उहाँको चरणमा जानलाई यो अनुग्रहको ढोका हाम्रो लागि खुला छ। मण्डलीको भवनभित्रै आएर हामीले सङ्गति गर्न नपाए पनि ठुलो समूहमा झुन्डमा भेटेर हामी सङ्गति गर्न नपाए पनि यो अनुग्रहको ढोका हाम्रो लागि खुला रहेको कारणले गर्दा एक्लै होस्, 2 जना होस्, सानो जुन हामी यसरी भेटेर सङ्गति गर्न सक्छौँ। प्रभुको चरणमा गइकन समय बिताउन सक्छौँ। हाम्रो जीवनका यस्ता परिस्थितिहरू, संसारको अवस्थाहरू, त्रासित गर्ने कुराहरू, निराश गर्ने कुराहरू, अविश्वास ल्याउने कुराहरू, रोग बिरामीका कुराहरू, अभावका कुराहरू, यी आखिरी दिनहरूमा प्रेम सेलाएर गएका यस्ता
समाचारहरू हामी सुन्ने गर्छौँ, कति दुष्टता बढेर गएको, प्रेम सिलाएर गएको, हत्या, हिंसा, बलात्कारका कुराहरू, यस्ता कुराहरू बढेर गएको कुरा हामी सुन्ने, देख्ने हामीले गरेका छौँ। अनि यस्तै घटनाको कारणले गर्दा हामी पनि विचलित हुन्छौँ। हाम्रै जीवनमा, परिवारमा आएका घटनाहरूले पनि हामीलाई विचलित बनाउँछ। अनि हामी जुन प्रकारले प्रभुमा आनन्दित हुन पर्ने हो, जुन प्रकारले प्रभुमा हामी अघि बढ्न पर्ने हो, यस्ता कुराले हामीलाई अघि बढ्नबाट रोक्दछ। अनि कता कता हाम्रो ध्यान बढी यस्तै कुरातिर नै हाम्रो बढी ध्यान जाने कुराहरू भएको कारणले गर्दा हामी आत्मिक क्षेत्रमा सुस्ताउने, शिथिल हुने, यस्तो जीवनमा हामी गइरहेको हामीलाई थाहा हुँदैन रहेछ। अनि कति अवस्थामा हामीले यस्तै कुराहरूको पछि लागेर अविश्वास, गनगन यस्ता कुराहरूको कारणले गर्दा हामीले यो अनुग्रहको ढोकाभित्र पस्नबाट आफैलाई नै वञ्चित हामीले गर्ने रहेछौँ। अनुग्रहको ढोका हामी आफैले नै बन्द गर्ने कुराहरू हामीले गरिरहेको हुने रहेछौँ। पवित्र आत्मालाई शोकित पार्ने कामहरू हामीले गरिरहेको हुने रहेछौँ। यस कारण गर्दा अनुग्रहको ढोकालाई बन्द गर्ने कुराहरू हामीले नगरौँ। यस्तै परिस्थितिको बिचमा हामीले सम्झन पर्ने अनुग्रहको परमेश्वर हामीसँग हुनुहुन्छ। परिस्थितिहरू जस्तोसुकै जेसुकै भए तापनि अनुग्रह गर्नुहुने परमेश्वर हामीसँग हुनुहुन्छ। अनि उहाँले हामीलाई कति धेरै प्रतिज्ञाहरू दिनुभएको छ। उहाँको वचन सत्य छ, उहाँले कहिले पनि झुट बोल्नुहुन्न। कति धेरै प्रतिज्ञाहरू दिनुभएको छ। यो प्रतिज्ञाहरू सम्झेर हामी उहाँमा स्थिर रहन पर्ने, खडा हुन पर्ने, प्रतिज्ञाहरूको घोषणा गर्न पर्ने। उहाँले हामीलाई म तिमीलाई कहिले पनि बिर्सिँदिन, म तिमीलाई कहिले पनि त्याग्दिन भन्नुभएको छ। डाँडा पर्वतहरू हटे तापनि मेरो अटुट प्रेम तिम्रोमा हट्ने छैन। यशाया 41को 8देखि 10 पदमा पढ्छौँ, 54को 10 पदमा हामी पढ्छौँ। यशाया 49को 14-15 पदमा हामी पढ्छौँ। उहाँले हामीलाई आफ्नो हत्केलामा खोपेर राख्नु भएको छ। कति धेरै प्रतिज्ञाहरू दिनुभएको छ। अनि यस्ता प्रकारको वर्तमान संसारको अवस्था, निराश हताशका कुराहरूले हामीलाई यी प्रतिज्ञाहरू, परमेश्वरको वचन सम्झनबाट हामीलाई वञ्चित गराउने रहेछ। हामीले आज यस्तो परिस्थितिमा उहाँको अनुग्रहलाई हामीले सम्झन पर्ने, उहाँले दिनुभएको प्रतिज्ञाहरू हामीले सम्झन पर्ने। उहाँ कहिले पनि झुट नबोल्नुहुने प्रभु हुनुहुन्छ। हिब्रू 12को 1देखि 3 पदमा हामी पढ्छौँ, विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने यीशुलाई हेरौँ। आज हाम्रो ध्यानहरू यस्तै निराश हताशका कुरातिर जान्छ। हामीले हेर्न पर्ने चाहिँ गएको दिनहरूमा पनि हामीले सुनिरहेका थियौँ, हामीले हेर्न पर्ने चाहिँ परमप्रभुतिर हो। हाम्रो भरोसा चाहिँ परमप्रभुतिर राख्न पर्ने। हामी केन्द्रित चाहिँ परमप्रभुतिर हेर्न पर्ने। उहाँ बाहेक अरू कुरामा चाहिँ विचलित गर्ने कुराहरू मात्रै, थकाउने गलाउने कुराहरू मात्रै हाम्रो जीवनमा यस्ता कुराहरू आउँदछ। यस कारण गर्दा उहाँको प्रतिज्ञाहरूलाई हामी सम्झौँ, उहाँले दिनुभएको वचनहरूलाई हामी सम्झौँ, उहाँको अनुग्रहलाई हामी सम्झौँ, अनि यस्तै परिस्थितिमा हामी स्थिर रहन सकौँ। यस कारण गर्दा अनुग्रह गर्नुहुने परमेश्वर, अनुग्रहको परमेश्वर उहाँ हामीसँग हुनुहुन्छ। हिब्रू 13को 8मा हामी पढ्छौँ, उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। समय परिस्थितिहरू परिवर्तन भएर गइरहेको छ। नसोचेका घटनाहरू भइरहेका छन्। मानिसहरू आउँछन् जान्छन्, हामी नै पनि परिवर्तन हुँदै जान्छौँ। त तपाईँ अनि मलाई प्रेम गर्नुहुने, हामीलाई आमाको गर्भ अघिबाट चुन्नुहुने
हामीलाई अनुग्रह गर्नुहुने परमप्रभु कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँ हिज आज सधैँभरि एक समान हुनुहुन्छ। यो परमेश्वरको वचन हो। उहाँले हामीलाई त्यही प्रेमले प्रेम गरिराख्नु भएको छ, त्यही अनुग्रह उहाँले हामीलाई दिइराख्नु भएको छ। उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। हामी मानिसहरू परिवर्तन हुन्छौँ, हामी आफै पनि परिवर्तन हुन्छौँ। हामीलाई प्रेम गर्नुहुने अनुग्रह गर्नुहुने प्रभु कहिले पनि परिवर्तन हुनुहुन्न। यस कारणले गर्दा हामीले हाम्रो भरोसा परमप्रभुतिर हामीले लाउन पर्ने, हाम्रो नजर परमप्रभुतिर हामीले उचाल्न पर्ने, परमेश्वरका वचनमा हामीले ध्यान दिन पर्ने, उहाँको प्रतिज्ञाहरूलाई सम्झन पर्ने, अनि हामी यस्तै परिस्थितिमा खडा हुन सक्छौँ। पहिलो कुरा। अब दोस्रो कुरा, उहाँको अनुग्रहलाई बेवास्ता नगरौँ। अघि हामीले पहिलो कोरिन्थी 15 अध्याय हामीले पढ्यो 1 देखि 10 पद। त्यहाँ 10 पदमा पावलले भन्दछ, तर म जे छु त्यो परमेश्वरको अनुग्रहले छु, र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले तिनीहरू सबैले भन्दा बढी परिश्रम गरे, तैपनि मैले त होइन, मसँग भएको प्रभुको अनुग्रहले। पावलले यहाँ के भन्दछ भने उहाँको अनुग्रह मैले व्यर्थ हुन दिइनँ। जुन अनुग्रहद्वारा पावललाई परमप्रभुले चुन्नु भएको थियो, जुन सेवकाई गर्नको लागि परमेश्वरले अनुग्रह दिनुभएको थियो, अनि पावलले भन्दछ उहाँको अनुग्रह मैले व्यर्थ तुल्याइन। यस कारणले गर्दा जो अनुग्रह तपाईँ अनि मैले पाएका छौँ, अनुग्रहको समयमा छौँ, यो अनुग्रहलाई हामीले बेवास्ता गर्ने कुराहरू हामीले गर्न हुँदैन। यहाँ हामी परमेश्वरको वचनमा हामी पढ्छौँ 2 कोरिन्थी 6:1 यहाँ भनेको छ, परमेश्वरको सहकर्मी भएको हुनाले हामी तिमीलाई बिन्ती गर्छौँ, उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ। 2 कोरिन्थी 6:1 उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ। जो अनुग्रह तपाईँ अनि मैले पाएका छौँ, यो अनुग्रहलाई व्यर्थमा फाल्नबाट, व्यर्थ हुनबाट हामी होसियारी हुन पर्ने रहेछ। पावलले त गर्वसँग भन्दछ, उहाँको अनुग्रहले म जे छु, जे मैले गर्न सकेँ, जे छु, भोलि जे हुनेछु, उहाँको अनुग्रह, अनि उहाँको अनुग्रहलाई मैले व्यर्थ हुन दिएको छैन। अनि हामीलाई पनि त्यही कुराहरू प्रभुको वचनले बताउनु भएको छ कि उहाँको अनुग्रहलाई हामीले व्यर्थ हुन नदिउँ। रोमी 6:14 भनेको छ, पापले तिमीहरूमा राज्य गर्न नपाओस्, किनकि हामी व्यवस्थाको अधीनमा होइन, अनुग्रहको अधीनमा छौँ। रोमी 6:1 कि अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा नै लागिरहौँ। अनुग्रह छ भन्दैमा मन परी जीवन जिउने कुराहरू पनि हामीले गर्न हुँदैन रहेछ। अनुग्रहद्वारा बचाएकाहरू आज तपाईँ मेरो जीवनमा हामीले जति पनि उन्नति, सफलता, आशिष, जे जति कुराहरू प्राप्त गरेका छौँ, यो सबै उहाँको अनुग्रहद्वारा हामीले पाएका छौँ। अनि प्रभुको अनुग्रहप्रति हामी धन्यवादी हामी हुनपर्ने, अनि त्यस अनुसार परमेश्वरको महिमाको लागि हामीले जिउन पर्ने। अनुग्रहको ढोका, अघि पनि मैले भने, अनुग्रहको ढोका हामीले बन्द नगरौँ। हामीलाई एकै ठाउँमा भेला हुन नछोड भन्नुभएको छ। हिब्रू 10:24-25 हामी पढ्छौँ, पवित्र आत्मालाई ननिभाऊ भन्नुभएको छ, प्रार्थनामा जागर भन्नुभएको छ। परमेश्वरको वचन पढ्ने कुराहरू, प्रार्थना सङ्गतिका कुराहरू भयो, धन्यवादी जीवन जिउने कुराहरू हामीले बेवास्ता जब गर्न लाग्छौँ, उहाँको अनुग्रह
हामीले बेवास्ता गरे जस्तै हुँदछ। यस कारणले गर्दा प्रार्थनाको जीवन, प्रभुसँगको सङ्गतिको जीवन, धन्यवादी जीवन हामीले जिइराख्न पर्ने, सबै परिस्थितिमा धन्यवाद चढाइराख्ने जीवन। अनि यो अनुग्रहको ढोका अहिले खुला छ। हामी दोस्रो पत्रुस 3:9 पढ्छौँ, कोही पनि मानिसहरू नाश नहोस्, नष्ट नहोस् भनिकन परमेश्वरले आफ्नो आगमनलाई रोकिराख्नु भएको छ। यो अनुग्रहको ढोकाभित्र अझै धेरै मानिसहरू आउन परेको छ। हाम्रा मानिसहरू अझै कति अधुरो घरघरानामा भएकाहरू प्रभुमा आउन पर्ने, हाम्रो प्रार्थना हामीले उहाँहरूलाई बताउन पर्ने, ताकि यो अनुग्रहको ढोकाभित्र उहाँहरू पनि प्रवेश गर्न सकुन्। तपाईँ हामी जस्तै परमप्रभुबाट, परमेश्वरबाट पाइने अनुग्रहद्वारा पाइने उद्धार मुक्ति हाम्रा मानिसहरूले पनि पाउन सकुन्। यस कारण उहाँले आफ्नो आगमनलाई रोकिराख्नु भएको छ। यो अनुग्रहको ढोकाभित्र अझ धेरै हाम्रा मानिसहरू आउन सकुन् भनिकन यो हाम्रो प्रार्थना, प्रभुसँगको विश्वास हुन पर्यो। अनि हामीले त्यस प्रकारको जीवन हामीले जिउन सकौँ। उहाँको अनुग्रहलाई हामी व्यर्थ हुन नदिउँ। यस कारण गर्दा मैले तपाईँलाई कति बताउन सकेँ, कति बुझाउन सकेँ। प्रभुले मलाई जे अनुग्रहको बारेमा दिनुभएको थियो त्यो मैले तपाईँहरूको अघि राखेको छु। मैले यहाँ आज बाँड्न खोजेको कुरा चाहिँ तपाईँ अनि म जे छौँ उहाँको अनुग्रहमा। अनि हामी सधैँ प्रभुप्रति धन्यवादी हुन सकौँ। गाह्रो अप्ठ्यारो परिस्थिति छ भने पनि उहाँको अनुग्रह, पावललाई भने जस्तै मेरो अनुग्रह तेरो लागि प्रशस्त छ। अनि पावलले भन्दछ कमजोरी अवस्थामा, गाह्रो परिस्थितिमा नै उहाँको अनुग्रहद्वारा म अझ बलियो हुँदछु। अनि त्यो अनुग्रह आज तपाईँ अनि मेरो लागि उहाँले दिइराख्नु भएको छ। यस कारण आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँको अनुग्रह हाम्रो लागि प्रशस्त छ। यस कारणले गर्दा प्रभु हामीलाई सबै परिस्थितिमा तपाईँप्रति धन्यवादी भइकन जिउनलाई, सबै गाह्रो असहज परिस्थितिमा तपाईँको अनुग्रहलाई सम्झेर स्थिर रहनलाई, खडा हुनलाई, विजयमा जिउनलाई पवित्र आत्मा तपाईँले नै हामीलाई सहायता गरिदिनुहोस्। अलमलाउने, निराश गर्ने कुरा धेरै छन्, तर सबै परिस्थितिको बिचमा तपाईँको अनुग्रह हाम्रो लागि प्रशस्त छ। पावल यही अनुग्रहद्वारा नै तपाईँको महिमा गर्न सक्यो। अनि आज हामी पनि भन्दछौँ प्रभु तपाईँको अनुग्रह हाम्रो लागि प्रशस्त छ। यस अनुग्रहद्वारा हामी जिउन चाहन्छौँ तपाईँकै महिमाको लागि। धन्यवाद हाम्रो प्रार्थना सुनिदिनु भएको लागि। तपाईँको वचनद्वारा तपाईँ बोल्नु भएको छ। धन्यवाद। तपाईँको वचनको प्रकाश हामीलाई अझै राम्रो प्रकारले बुझ्नलाई पवित्र आत्माले नै सहायता गरिदिनुहोस्। हामी सबै मण्डली तपाईँमा समर्पित हुँदछौँ। आशिष माग्छौँ यीशु प्रभुको नाउँमा। आशीर्वाद अब प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी एक एकजनासँग सदा सर्वदा भइरहन्। आमेन। मण्डली परिवारलाई यीशु प्रभुको नाउँमा जय मसीह।